एउटा यस्तो क्रूरता नसाही जसको क्रूरताको कुनै हद थिएन, जसले हतियार राख्न भनी बनाएको एउटा शानदार महलभित्र लगभग 3 लाख मान्छेहरूलाई दर्दनाक मृत्यु दियो, जसले आफ्नो शासनभरि 5 लाख भन्दा बढी युगान्डाका जनताहरूको बलि चढायो। एउटा यस्तो राक्षस जसले मान्छे काटेर रगत दुख्थ्यो, मासु खान्थ्यो, जसले आफ्नी चौथी गर्भवती श्रीमतीलाई बन्धक बनायो र पछि हात खुट्टा काटेर हातको ठाउँमा खुट्टा र खुट्टाको ठाउँमा हात जोडेर सिलायो। एउटा यस्तो सन्की पागल जो आफैले मारेका मान्छेहरूसँग घण्टौं घण्टा बात गर्थ्यो, उनै लासहरूसँग सुत्थ्यो। तर पनि युगान्डाका जनताहरूले उसैलाई राष्ट्रपति बनाए, उसैको जय जयकार गरे। तर किन र कहिलेसम्म? आउनुहोस् आज हामी यो प्रश्नको उत्तर युगान्डाको कसाई भनेर चिनिने इडी आमिनको क्रूरताले भरिएको इतिहासमा खोजौं। इडी आमिनको जन्म सन् 1925 मा कोबोको भन्ने ठाउँमा भएको थियो। इडी आमिनको बाउको नाम एन्ड्रियन्स नायबेर थियो, जो रोमन क्याथोलिजमबाट इस्लाममा कन्भर्ट भएका थिए। इडी सानै हुँदा उसका आमा बुवा छुट्टिएपछि उसकी आमाले इडीलाई लिएर बाम्बो भनिने युगान्डाको शहरमा आइन्। गरिबीका कारण खान पनि मुस्किल थियो। यस्तो हालतमा इडी आमिनलाई उसकी आमाले पढाउन सकिनिन्। त्यसैले इडीले 4 कक्षापछि पढाइ छोडेर घर चलाउनको लागि सानातिना काम गर्न थाल्यो। यो समय युगान्डामा ब्रिटिस शासन थियो, यानि कि युगान्डा एक गुलाम देश थियो। इडी आमिन युगान्डाको काकुवा ट्राइबको थियो। भनिन्छ यो ट्राइबका मान्छेहरूमा जानवर या मान्छेको बलि दिएर तातो खुन पिउनु र मासु खानु एक सामान्य कुरो थियो। इडी आमिन यो सब हेर्दै र गर्दै बढेको मान्छे थियो। त्यसैले इडी आमिनलाई पनि मान्छे मारेर खानु कुनै ठूलो कुरो थिएन। त्यस्तै 20-21 वर्षको हुँदा इडीले ब्रिटिस मिलिट्री जोइन गर्यो र एसिस्टेन्ट कुकको रूपमा काम गर्न थाल्यो। त्यही बेला ब्रिटिसरहरूलाई एउटा यस्तो मान्छेको खोजी थियो जो त्यहाँको लोकल भाषा बोल्दोस्। ब्रिटिसर्सको त्यो खोजी इडीले पूरा गरिदियो। लगभग 6 फिट 4 इन्चको मान्छे, अनपढ, आज्ञाकारी इडीले अंग्रेजहरूको मन सजिलै जित्यो। इडीलाई मिलिट्री, बक्सिङ, स्विमिङ सबैको ट्रेनिङ दिइयो। इडीले युगान्डामा ब्रिटिसरहरूको शासन र डर कायम राख्न भरपूर मद्दत गर्यो। इडी ब्रिटिसरहरूको यति लोयल बन्यो कि उसले ब्रिटिसरको एक इशारामा आफ्ना सयौं मान्छेहरूको प्राण लिन्थ्यो। 1952 देखि 1960 सम्म चलेको माओ विद्रोहमा केनिया र सोमालियाको विरुद्ध ब्रिटिसरको तर्फबाट इडीले युद्ध लडेको थियो। यो लडाईँमा इडीले यस्तो क्रूरता देखायो कि उसको आर्मी र्याङ्क बढ्दै गयो। सन् 1962 सम्ममा इडी ब्रिटिस आर्मीको सेकेन्ड हाइजेस्ट र्याङ्किङ अफिसर बन्यो। आफ्नै युगान्डाका जनताहरूलाई जिउँदै गाड्ने, जिउँदै जलाउने गर्दै ब्रिटिसरको आँखामा वफादार बनेको इडीलाई यसै दौरान ब्रिटिस आर्मीकै हाई र्याङ्किङ अफिसर साथी भेटियो, जसको नाम मिल्टन ओबटे थियो। समयसँगै इडी र ओबटेको दोस्ती यति पक्की भयो कि यी दुई मिलेर ब्रिटिसर्सकै गोदामबाट कफी, सुन, हात्तीका दाँत र हात हतियार चोरेर बेच्न सुरु गरे। यो कुराको ब्रिटिसरहरूलाई भनकसम्म लागेको थिएन। ब्रिटिसरलाई यो कुरा त्यति बेला थाहा भयो जति बेला युगान्डाको स्वतन्त्र हुने दिन एकदम नजिक थियो र त्यो बेलासम्म इडी र ओबटेको शक्ति निकै बढेको थियो। यहाँसम्म कि स्वतन्त्र भएपछि देशलाई सम्हाल्न इडी र ओबटे भन्दा अर्को सक्षम व्यक्ति युगान्डामा थिएन। 1962 अक्टोबर 9 का दिन युगान्डा स्वतन्त्र भएपछि ओबटे युगान्डाको प्रेसिडेन्ट बन्यो भने इडी आमिन कमान्डर इन चिफ अफ अल आर्म फोर्स भयो। यहीबाट ओबटे र इडी बीच मनमुटाव सुरु भयो, कारण पहिले ब्रिटिसरको रुल हुँदा दुवैजना एकै पोजिसनमा काम गर्थे, तर अब इडी ओबटेको तल पर्यो। पोजिसन, पावर र पैसाले ओबटे र इडीको दोस्ती डगमगाउन थाल्यो। समयसँगै ओबटे र इडी बीच यति धेरै मनमुटाव भयो कि इडीले ओबटे विरुद्ध आफ्नो छुट्टै आर्मी खडा गर्न सुरु गर्यो। इडीले युगान्डाका पिछडिएका ट्राइबहरूबाट मान्छे ल्याएर आर्मीमा भर्ती गर्दै गयो। यसो गर्नाले इडी आफ्ना आर्मी र ती पिछडिएका ट्राइबहरू बीच निकै चर्चित बन्यो, भगवान जस्तै बन्यो। यो कुरा ओबटेले थाहा पाएपछि ओबटेले इडीको र्याङ्क कमान्डर इन चिफ अफ अल आर्म फोर्सेसबाट घटाएर कमान्डर इन चिफ अफ द आर्मीमा झारिदियो। यसले गर्दा इडीको प्रभाव अरू आर्म फोर्सबाट हट्यो। रिसले पागल बनेको इडीलाई अब दुई कुरा मात्र चाहिएको थियो, प्रेसिडेन्टको कुर्सी र ओबटेको मृत्यु। तर इडी यति चतुर थियो कि उसले यो सब गर्नुभन्दा पहिले युगान्डाका जनताहरूको विश्वास जित्नतिर लाग्यो। इडी जनताहरूको बीच जान्थ्यो, उनीहरूका समस्या सुन्थ्यो र समस्या समाधान गर्थ्यो। जनताहरूकै बीच रहेर नाच्ने, गाउने, खाना खाने गर्थ्यो। यसो गर्नाले युगान्डाका जनताहरूले इडीलाई राम्रो मान्छेका रूपमा हेर्न थाले। जनताहरूको नजरमा इडी एउटा राम्रो आर्मी अफिसर थियो जो आफ्ना जनताहरूको खुसीको लागि काम गर्थ्यो, देश र जनतालाई माया गर्थ्यो। इडी जनताहरूको बीच चर्चित भइरहँदा कमनवेल्थ हेड्स अफ गभर्नमेन्ट मिटिङको लागि सन् 1971 जनवरी 25 मा ओबटे सिङ्गापुर गयो। यही मौका छोपेर इडीले
सत्ता कब्जा गर्यो, आफूलाई युगण्डाको नयाँ प्रेसिडेन्ट घोषित गर्यो र ओबटेलाई युगण्डा छिर्नबाटै रोक लगायो। एक त आफ्नै छुट्टै आर्मी भएको इडी, त्यसमाथि जनताहरूको विश्वास जितेको कारण उसलाई प्रेसिडेन्ट बन्न खुब मद्दत भयो र यहीँबाट सुरु भए युगण्डा र युगण्डाका जनताहरूका काला दिन। इडीले पूरा युगण्डाभरि खबर फैलायो कि यदि कोही इडीको विरुद्ध बोल्छ या ओबटेको सपोर्ट गर्छ त्यो मान्छे सिधै मारिनेछ। इडीले यसको लागि एक गुप्त किलर स्क्वाड पनि बनायो। यो स्क्वाडसँग यति धेरै पावर थियो कि यदि यिनीहरूलाई कोही इडीलाई मार्न चाहन्छ या ओबटेसँग मिलेको छ भन्ने शंका मात्र भयो भने पनि यो स्क्वाडले सिधै ज्यान लिन सक्थ्यो। केवल शंकाको भरमा यिनीहरू पुरै ट्राइबलाई नै सखाप पार्थे। युगण्डाका आचोली र ल्याङ्गो यी दुई ट्राइब यही किलर स्क्वाडका शिकार हुन पुगे, किनकि स्क्वाडलाई यी दुई ट्राइब ओबटेका समर्थक हुन् भन्ने शंका थियो। यसैबीच 1972 मा इडीले युगण्डामा रहेका सबै एसियनहरूलाई देश निकाला गर्ने घोषणा गर्यो, किनकि इडीका अनुसार यसो गर्न भनी उसको सपनामा आएर अल्लाहले आदेश दिएका थिए। I had a dream sent last night from God. He has instructed me to throw out all Asians from the country. Uganda must be for Ugandans only. त्यो बेला युगण्डामा सबैभन्दा बढी इन्डियनहरू थिए जो युगण्डाको 60% अर्थव्यवस्था सम्हाल्थे। इडी अमिनले एसियनहरूको सम्पत्ति हत्याउन सुरु गर्यो। युगण्डा नछोडेका एसियनहरूलाई समातेर काल कोठरीमा बन्द गर्न थाल्यो र यदि कोहीले विरोध गर्यो भने उसलाई काटेर वा जिउँदै गोहीले भरिएको तलाउमा फ्याँक्न थाल्यो। भनिन्छ इडीले 400 भन्दा बढी मान्छेहरूलाई गोहीको भिडमा फालिदिएको थियो। बिस्तारै यो सबैले जेनोसाइडको रूप लिन थाल्यो, चाहे एसियन हुन् या युगण्डाका ट्राइबल मान्छेहरू। इडीले सबैलाई मार्न थाल्यो। भनिन्छ इडीले आफ्नो महलमा 5 यस्ता च्याम्बर बनाएको थियो जुन च्याम्बरमा उसले मानिसहरूलाई टर्चर गर्ने गर्थ्यो। च्याम्बरका ढोकाहरूमा करेन्ट थियो भने च्याम्बरमा कुनै झ्याल थिएनन्। अँध्यारा कोठाहरूमा खाना पानी बिनै टर्चर गरिन्थ्यो। मानिसहरू भोक र चोटले चिच्चाउँदै मर्थे। तब बल्ल च्याम्बरका ढोका खोलिन्थ्यो र लासलाई गोहीहरूलाई खुवाइन्थ्यो। इडी हिटलरको ठूलो भक्त थियो। उसलाई लाग्थ्यो हिटलरले जुसहरूलाई त्यस्तो गर्न सक्छ भने मैले किन नसक्नु। त्यसैले इडीले ती च्याम्बरहरूलाई ग्यास च्याम्बरमा पनि बदल्थ्यो र विषालु ग्यास छोड्ने गर्थ्यो। लासहरू गोहीलाई खुवाउँथ्यो भने कैयौं लास आफ्नो कोठामा लगेर राख्थ्यो। रातभर ती लासहरूसँग कुरा गर्थ्यो, सुत्थ्यो र काटेर खान्थ्यो पनि। इडीले एक इन्टरभ्यूमा मान्छेको मासु चितुवाको मासु भन्दा अझ नुनिलो हुन्छ भनेर पनि भनेको थियो। कसैलाई पनि जान अनुमति नभएको उसको कोठाको यो रहस्य उसैकी 5औं श्रीमतीले बाहिर ल्याइन्। एक दिन लुकेर इडीकी श्रीमती उसको कोठामा छिरिन् र जे त्यहाँ देखिन् सायद जिन्दगीभर भुल्न सकिनिन्। इडी अमिनको त्यो कोठामा कैयौं लास थिए जुन लासहरूबाट अङ्गहरू गायब थिए। कसैका नाक, कसैका ओठ, कसैका गोप्य अङ्ग थिएनन्। त्यही कोठामा 2 ठूला फ्रिजर भित्र काटिएका 2वटा मान्छेका टाउका पनि थिए। यो सब इडीकी 5औं श्रीमतीले पछि बताएका कुरा हुन्। इडीका डाक्टरले इडी दिमागी बिमारीले ग्रसित भएको खुलासा पनि गरे। इडी अमिनको लोकप्रियता त्यसपछि कम हुँदै गयो। आफ्नो सत्ता बचाउन इडीले टान्जेनियामा एट्याक गर्यो, तर इडी हार्यो। हारेपछि ज्यान बचाउन इडी लिबिया भाग्यो। लिबिया पछि साउदी अरेबियामा शरण लिन पुग्यो र अन्त्यमा साउदी अरेबियामा नै अर्गन फेलियरका कारण साल 2003 अगस्त 16 का दिन इडी अमिनको मृत्यु भयो। दर्शकहरू, यो थियो युगण्डाको सबैभन्दा क्रूर लिडर इडी अमिनको कथा। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला। यदि यो भिडियो सामग्री मन पर्यो भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी अरु यस्तै भिडियोहरुको लागि हामीलाई हौसला दिनुहोला। हाम्रो भेट फेरि अर्को प्रसंगमा हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।